नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू दुई वाणिज्य ब्याङ्कसहित तिन कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ आइतबार एनएमबी ब्याङ्क एभरेस्ट ब्याङ्क र गणपति माइक्रो फाइनेन्सको बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो साथीहरू एनएमबी ब्याङ्कको दुई करोड चार लाख सात हजार चार सय एकाउन्न दशमलव शून्य सात किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट सेयरदानीलाई वितरण गरेको बाह्र दशमलव पाँच शून्य प्रतिशत बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो त्यसै गरी एभरेस्ट ब्याङ्क इबिएलको पनि त्रिपन्न लाख छत्तिस हजार दुई सय तिस दशमलव तिन एक किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ यस्तै गणपति माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था जिएमएफबिएसको पनि दुई लाख एकचालिस हजार नौ सय सतहत्तर दशमलव आठ तिन किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ गणपति माइक्रो फाइनेन्सले गत आर्थिक वर्षको मुनाफाबाट चुक्ता पुँजीको उन्नाइस प्रतिशत बोनस सेयर वितरण गरेको थियो अब नेप्सेमा सूचीकृत तिनवटै कम्पनीको बोनस सेयर सेयरधनीको ने डिमान्ड खातामा आएपछि दोस्रो बजारमा किनबेच गर्न सकिनेछ हस्त साथीहरू यो भिडियो मन पऱ्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक ला, र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद